रूपमा कसरी भइरहेको वातावरणमा यसलाई सम्पन्न गर्ने भन्ने हाम्रो सबैभन्दा मुख्य चासोको विषय र यो चासोको विषयमा सबैभन्दा पहिला सहयोग गर्ने भनेकै राजनीतिक दल हो। यो आज जति प्रश्न उठाउनु भएको छ प्रहरी प्रशासनलाई प्रश्न उठाएको होइन, मैले राजनीतिक दलका यहाँ प्रतिनिधि साथीहरू हुनुहुन्छ, यो तपाईँहरूमाथि उठाएको प्रश्न जोरदारी यसमा त गम्भीर त तपाईँ राजनीतिक दलका व्यक्तिहरू हुनुहुन्छ र मैले चाहिँ राजनीतिक दलका साथीहरूलाई मैले के भन्न चाहन्छु भने आचार संहिता आफैले उल्लङ्घन गरेको नदेख्ने अरूको मात्रै देख्ने यो चाहिँ त धेरै राजनीतिक दलमा यो नेचर देखियो। हामीलाई त सबै पार्टीले कसले कहाँ के गरिरहेको छ भन्ने सबै कुराको जानकारी छ। यसो गर्दाखेरि त्यो प्रवृत्तिलाई त्यागिदिनुहोस् र म कति आचार संहिता पालना गरेर हेर्छु छु भनेर यसको चाहिँ मूल्याङ्कन जनताले गर्नुहोस् भनेर भन्नुहोस्, त्यो कुरा चाहिँ ज्यादै विचारणीय पक्ष छ र यो चाहिँ सबै कुरा यदि प्रश्न उठाएका छन् राजनीतिक दल अहिले सहभागी भनेको त के को लागि सहभागी भएको भनेर भन्दाखेरि राज्य सत्ता सञ्चालन गर्नलाई म पनि भागीदारी हुनुपर्छ भनेर गरेँ। जब राज्य सत्ता सञ्चालन गर्ने देशको बागडोर सम्हाल्ने भनेर नेतृत्व लिएर हिँड्नु भएको छ, तपाईँहरूले केन्द्रमा सहमति गरेको निर्वाचनको आचार संहिता किन पालना नगर्ने र तपाईँहरूले पालना नगरेको हुनाले यत्रो साथीहरूले कुरा उठाउनु भएको छ कि यहाँ बसेको सबै बौद्धिकवर्ग धेरै क्षेत्रको प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुनुहुन्छ र यति मात्र होइन जनताले पनि प्रश्न उठाइरहेको छ तपाईँहरूले प्रहरी प्रशासनपट्टि किन कुरा गर्नु, पहिला आफू ठिक ठाउँमा बस्नु, आफू ठिक ठाउँमा बसिसकेपछि त प्रहरी प्रशासन त्यहाँ त कामै आउँदैन। मैले यहाँ एउटा बुझा सर्व मैले टिपेको नि छ, निर्वाचन प्रहरी प्रशासन बिनाको निर्वाचन भएको छ, किन चाहियो प्रहरी प्रशासन? निर्वाचन आयोगले निर्वाचन घोषणा गरेपछि त्यहाँ चाहिँ कुनै विवाद हुँदैन, स्वच्छ रूपमा निष्पक्ष रूपमा सबै राजनीतिक दलले आफ्नो चाहिँ शान्तिपूर्ण रूपमा गतिविधि सञ्चालन गर्छन्, त्यो प्रहरी प्रशासन नै चाहिँदैन। गएर मतपेटिका राखिदिने कुरामा, व्यवस्थापन गरिदिने कुरामा कर्मचारी जाने, मतदान गर्छन् जनताले, त्यसको मतपत्रलाई सुरक्षित रूपमा ल्याउने, यस्तो वातावरण तयार गर्न राजनीतिक दलहरू किन तयार नहुने? मैले हामीले त त्यस्तो खालको परिकल्पना गर्छ, हाम्रो भूमिकालाई कमजोर बनाइदिनुहोस्। र अर्को चाहिँ हजुर, मैले एउटा आचार संहिताको विषयमा पहिले भनिहालेँ, यो धेरैले उठाएको विषय भएको हुनाले मैले सम्बोधन गर्नु भयो। अर्को चाहिँ अवैध हातदियाको विषयमा यस हिसाबले बोलि पनि सक्नुभयो र हामी मैले 13 महिना बिताइसकेँ, 17 महिना यस हिसाबले यहाँ बिताउनु भएको छ। अवैध हातदिया प्रयोग गरेका कारणले कुटपिट र कोही बिचको झैझगडा भएका कारणले आजसम्म अकालमा कोही व्यक्तिहरूको मृत्यु भएको छ यहाँ बाँकी जिल्लामा, त्यस्तो घटना त छैन। त्यो कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण, यो हाम्रो हामीले हेर्ने भनेको यही विषय हो, शान्ति सुरक्षाका हिसाबले यो चाहिँ कायम गर्न सकेका छौँ कि छैनौँ, यो मेन्टेन हुन सकेको छ कि छैन भनेर भन्ने कुरा हो, ज्यादै महत्त्वपूर्ण विषय हो। लागु पदार्थको असार पसार सेवनका विविध गतिविधिले गर्दाखेरि शान्ति सुरक्षा ज्यादै चुनौती छ बाँकी जिल्लामा, हामी यो कुरामा ज्यादै संवेदनशील छौँ र एक दिन घटना पनि त्यस्तै कारणले भएको, त्यो राजनीति झगडा होइन, कसैले त्यसलाई राजनीतिक रूप दिन पनि खोजे होला, तर त्यति होइन। तर ती व्यक्तिहरू चाहिँ अवैध हातदियार पड्काउने व्यक्ति मध्ये एकजना व्यक्ति नियन्त्रणमा आइसकेका छ, अरू पनि खोजीको कार्य जारी छ नेपालभित्र भएको जहाँ पनि समाजले। र अर्को चाहिँ अहिले भर्खरै एउटा समाचार आएको छ, मैले सञ्चारकर्मी मित्रहरूलाई म के भन्न चाहन्छु भने सञ्चारकर्मीले पनि पालना गर्ने आचार संहिता छ, त्यो पनि पालना गर्नुपर्छ। समाचारको विस्तृत विवरण पढेँ मैले, हाम्रो भोलाजीको प्रतिक्रिया कसको कसको प्रतिक्रिया हाम्रो पनि आएको छ, हामीसँग केही कुरा सोधिहाल्यो, भोलाजीले पनि थाहा पाउनु भएछ कि हतियार ल्याएको भएर मसँग त सोधेको होइन भन्ने कुरा। समाचार विस्तृत रूपमा पढ्दै गएँ, को को व्यक्तिले ल्याएछन् उहाँलाई नाम र ठेगाना सहित पनि आउँछ कि भनेर मैले अपेक्षा गरेको थिएँ, समाचारको त देखिनँ मैले, त्यो देखाए भए तुरन्त चाहिँ प्रहरीलाई खानतलास गर्नको लागि आदेश दिउँला भने सजिलो हुन्थ्यो भनेर। त्यो समाचार ल्याउने मान्छेले फलानु व्यक्तिले यसरी हतियार ल्याएको छ भन्ने त्यो समाचार बिग्रिएको भए कति राम्रो हुन्थ्यो, समाजलाई एउटा त्यसले चाहिँ आतंकित बनाउने डर त्रासको वातावरण पैदा गर्ने त्यस्ता गतिविधिहरू कसैले पनि गर्नु भएन। त्यो कुराले धेरै मान्छे व्यक्तिहरूले प्रश्न उठाएका छन्, अवैध हात दिएर आएन, यहाँ बसेको उपस्थित भएको व्यक्तिहरूले कसैले देख्नु भएको छ अवैध हात दिएर आएको, लेख्ने मान्छेले मात्र देख्नु भएको छ, लेख्ने मान्छेले देख्दाखेरि
यो गाडीमा यति नम्बर गाडीमा अथवा भारतीय नम्बर गाडीमा फलाना फलाना ल्याएको छ भनेको त हामीलाई खोज्न पनि सकिँदैन। अनुसन्धानमा सहयोग पनि गर्नु पर्यो, समाजलाई भड्काउने विषय होइन, सहयोग गर्ने विषय पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ मैले देखेको र मैले एक दुईवटा आचार संहिताको बैठकमा पनि कुरा उठाइराखेको छु, निर्वाचनमा आचार संहिताले स्पष्ट रूपमा के उल्लेख गर्छ भने जातीय र धार्मिक विषय उठाउन पाइँदैन। यता कता यहाँ चाहिँ नेतृत्व लेभलले नउठाए पनि कार्यकर्ता लेभलबाट उठाएको छ कि अथवा कसैलाई परिचालन गरिएको छ कि जातीय र धार्मिक कुराहरू निर्वाचन आयोगले उठाउने विषयमा अनुमति दिएको छैन, आचार संहिताको विपरीत हुन्छ। यो चाहिँ यसका कारणले गर्दाखेरि भोलि बिहान शान्तपूर्वक जनता बसेको अवस्थामा उनको शान्ति सुरक्षामा खलबलाउने काम आयो भने त्यो पार्टीलाई र त्यो दललाई अथवा उम्मेदवारलाई पक्कै पनि जनताले पहिचान गर्छ, त्यति बेला उसको परिस्थिति प्रतिकूल हुन सक्छ। किनभने जनता जहिले पनि शान्तिप्रिय हुन्छन्, शान्तपूर्वक बस्न खोज्छन्, त्यो शान्ति खलबलाउने जातीयताका नाममा धार्मिक नाममा कसैले गर्यो भने उसीको लागि प्रतिकूल हुन्छ। कानुनले त दण्डनीय हुन्छ हुन्छ, प्रतिनिधि भएर जाने जसले अपेक्षा गरेको छ त्यसलाई पनि प्रतिकूल अवस्था हुन्छ, किनभने जनताले उचित मूल्याङ्कन गर्न जानेका छन्, जनता चाहिँ विवेकशील छ। त्यो कुरामा सबै दलहरू चाहिँ सजग हुनुपर्छ, सतर्क हुनुपर्छ भन्ने मेरो चाहिँ यहाँ अवसर हार्दिक हुनुपर्छ। र यस्तै यसको साथसाथै मैले यहाँ जति उपस्थित हुनुभएको छ, यहाँ दलका प्रतिनिधि मात्रै होइन, नागरिक समाजका व्यक्तित्व, विभिन्न सङ्घ संस्थाका मानव अधिकार दैनिक संस्थाहरूका पनि व्यक्तित्व हुनुहुन्छ, र यहाँहरूको पनि मैले महत्त्वपूर्ण सहयोग अपेक्षा गरेको छु।